नयाँ नेपालको समावेशी रेडियो। टाइम चेक। स्टुडियोको घडीमा बिहानको 6 बजेको छ। अब सुन्न सक्नुहुन्छ नेपाल एफएम नेटवर्कको नेपाल डायरी। पहिलो न्युजै राडन गर्छ है। त्यो पछाडिको पछाडिको मलाई दिनु, त्यसो पढेर पछाडिको मलाई मैले पढेर पछाडि दिनु पछाडि है। अर्को पछाडि पढेर पहिलो पहिलो अर्को त्यसको पछाडि अर्को पछाडि सुप्रभात। नेपाल एफएम नेटवर्कको नेपाल डायरीमा इन्द्रशरा खड्कासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। नेपाल डायरी विभिन्न एफएम रेडियोबाट देशैभरि र nfmnews.com मार्फत विश्वभर सुन्न सकिन्छ। आज 2080 साल असार 7 गते बिहिबार जुन 22 तारिक सन् 2023 नेपाल सम्बत 1143 आषाढ शुक्ल पक्षको चतुर्थी तिथि। नेपाल डायरीमा प्रमुख खबरका शीर्षकहरू। नयाँ समीकरण बनाउन कांग्रेस र एमालेका दोस्रो तहका नेता संवादमा। सत्ता गठबन्धनमा अविश्वास, दलका गतिविधि सत्ता केन्द्रित। नयाँ दल पनि पुरानकै आलोचनामा सीमित। उद्घाटन भएको 6 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो उडान। बीआरआई परियोजना अन्तर्गत विमानस्थल बनेको चीनको फेरि दाबी। विकासभन्दा सावा ब्याज भुक्तानीमा सरकारलाई बढी बजेट चाहिने। सप्तरीमा अन्तर्जातीय बिहे गरेका दलित युवा विरुद्ध अपहरणको मुद्दा। रोग पालेरै बस्छन् कर्णालीका महिला। राज्य खोज्दै द्वन्द्वमा बलात्कृत महिलाको समूह। अफ्रिकी मुलुक इथियोपिया भुकमरीको मारमा करिब 2 करोड जनसङ्ख्या प्रभावित। टाइटनिकको अवशेष हेर्न गएको पनडुब्बी 4 दिनदेखि बेपत्ता। र आइसिसी विश्वकप छनौटमा नेपाल आज वेस्ट इन्डिजसँग खेल्दै। साफ च्याम्पियनशिप फुटबलमा नेपालको हारबाट प्रतियोगिताको सुरुवात। सकारात्मक सामाजिक रूपान्तरणको पौरख, रेडियो संचारको गौरव, के गाउँ के सहर, सारा नेपालीको एउटै रहर, नेपाल एफएम नेटवर्क। आज काठमाडौँबाट छापिएका पत्र पत्रिकाहरूले अर्थ, राजनीति र पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको प्रसङ्गलाई प्राथमिकताका साथ छापेका छन्। सबभन्दा पहिले सत्ता समीकरण अन्तर्गत नयाँ समीकरण बनाउन कांग्रेस र एमाले संवादमा रहेको प्रसङ्ग। कांग्रेस सभापति शेरबहादुर देउबा स्वास्थ्य परीक्षणका लागि सिंगापुर रहेकै क्षण नयाँ सत्ता समीकरणको रूपरेखा कोर्न कांग्रेस र एमालेका दोस्रो तहका नेताहरू बीच भित्रैभित्र चलिरहेको संवादले सत्तारूढ गठबन्धनभित्र अविश्वास बढाएको छ। धेरै साना दलको समीकरण बन्दा राजनीतिक अस्थिरता हुने भन्दै एमालेले 2 ठूला दलको सहभागितामा सरकार बनाउन पहल गरेको छ, जसले आकार भने लिन नसकेको दुवैतर्फका नेताहरू बताएका छन्। स्वास्थ्य परीक्षणका लागि भन्दै जेठ 30 मा सिंगापुर जानु भएका देउबा हिजो बिहान 11 बजे स्वदेश फर्किने कार्यक्रम थियो, तर फर्कने समय अचानक परिवर्तन गरेर देउबाले केही महत्त्वपूर्ण राजनीतिक भेटघाट गरेको सत्ता गठबन्धन भित्रै आशंका भएको छ। यही बेला प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले बाहेकका वाम शक्तिलाई एकत्रित गराई असार 4 मा समाजवादी मोर्चा गठन गर्नु भएको छ। यी घटनाक्रमले कांग्रेस र माओवादी आपसमा सशंकित भएको बेला एमालेले नयाँ गठबन्धनको पहल तीव्र बनाएको छ। एमालेसँग संवादमा कांग्रेसका एक नेताका अनुसार एमालेका नेताहरूले नै कांग्रेस एमाले गठबन्धन बनाउन पहल कदमी लिइरहेका छन्। ठूलो दल कांग्रेसकै नेताले सरकारको नेतृत्व गर्दा प्राकृतिक हुन्छ, 2 दल मिल्दा साना दलहरूलाई मोलमोलाइको अवसर हुँदैन, सरकारले प्रभावकारी काम गर्न सक्छ भन्ने तर्क अनुसार एमालेका नेताहरूले संवाद अघि बढाएका छन्। उहाँले भन्नुभयो, तर यस विषयमा हाम्रा सभापति नै अहिलेसम्म सकारात्मक देखिनु भएको छैन। सिंगापुर भ्रमण
पछि उहाँको भनाइ के हुने हो प्रतीक्षा गरिरहेका छौं। देउबा सकारात्मक नभए तत्काल गठबन्धन सम्भव नहुने र कांग्रेसको इतर समूह पनि सामेल नभए नयाँ गठबन्धन बलियो नहुने ठानेर एमाले कांग्रेसका सबै पक्षसँग संवाद गरिरहेको छ। एमालेले कांग्रेसको संस्थापन पक्षका नेताहरूसँग मात्रै कुरा गर्दा समीकरण भर पर्दो नहुने ठानेर यसपटक एमालेले कांग्रेस नेता शेखर कोइराला, महामन्त्री गगन थापा र संस्थापन पक्षका नेता ज्ञानेन्द्र बहादुर कार्की सहितसँग विभिन्न चरणमा संवाद गरिरहेको ती नेताले भन्नुभयो। कांग्रेस महामन्त्री गगन थापा तत्काल त्यस्तो सम्भावना नदेखिए पनि भविष्यमा कांग्रेस र एमाले बीच समीकरण बन्न असम्भव नभएको बताउनुहुन्छ। एमाले उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष नेमवाङले पनि कांग्रेस नेताहरूसँग पछिल्लो पटक हुने गरेको संवादमा हार्दिकता बझिरहेको बताउनुहुन्छ। सत्ता गठबन्धन भित्र पनि प्रधानमन्त्रीले समाजवादी गठबन्धन मोर्चा बनाउनु भएको छ। कांग्रेसमाथि दबाव बनाइराख्न प्रचण्डको यो कदम अगाडि बढेको कांग्रेसका नेताहरूको बुझाइ छ। यद्यपि प्रचण्डले कांग्रेसलाई आश्वस्त पार्न खोजिरहनु भएको छ। हिजो साँझ एउटा टेलिभिजन अन्तर्वार्तामा उहाँले समाजवादी मोर्चा बनाउने कुरामा कांग्रेसका नेताहरूको पनि सहमति रहेको दावी गर्नुभएको थियो। तपाईहरू लेफ्टहरू आफ्नो विचारको धरातल भएका पार्टीहरू छिटो मोर्चा बनाउनु त्यसले नेपालको राजनीतिलाई अलि सहज बनाउँछ भन्ने छ उहाँले प्रतिक्रिया दिनुभएको थियो। भुटानी शरणार्थी प्रकरण लगायतमा सरकारको नेतृत्व गरेको दलबाटै कांग्रेसलाई बदनाम गराउने काम भइरहेको र यसले सत्ता हस्तान्तरण हुने कुरामा पनि अविश्वास बढेको भन्दै कांग्रेसका कतिपय नेताहरू एमालेसँगको समीकरण बनाउनु पर्ने पक्षमा देखिएका छन्। पछिल्ला दिन प्रचण्ड र देउबा बीचको भेटघाट पनि पातलिएको छ। विशेष गरी नेकपा एमाले गठबन्धन कांग्रेस र एमाले बीच बनाउन खोजिरहेको छ। के तपाईहरू कांग्रेससँग मिलेर नयाँ गठबन्धन बनाउन खोज्नु भएको हो र हामीले एमाले नेता राजन भट्टराईलाई सोधेका छौं। अब राष्ट्रिय राजनीति संसदको बनावट कस्तो छ भन्दा तपाईले म त्यो अहिले गर्दिन भनेर नचाहे पनि यो गठबन्धन जुन बाटोमा हिँडेको छ यसमा मतलब चाहिँ क्र्याक त बोलिसकेको छ। अरु कुनै विषय छ, एजेन्डा छ, मुलुक कसरी अगाडि लाने नीतिगत रूपमा उहाँहरूको बिचमा कुनै विभेद छ, कुनै बहस हुन्छ कहिले केहीमा पनि हुनुहुन्न। कृषिको बहस पनि बेला फेरि सत्तामा आउन सक्छ भन्ने यहाँको एमाले आउनु त सकिहाल्छ नि। एमाले त मतलब सेकेन्ड लार्जेस्ट भित्र पनि तपाईँलाई भनौँ प्यारलल लार्जेस्ट हो। त्यस्तो डिस्टेन्स मतलब चाहिँ ग्याप पनि अहिले कङ्ग्रेस र आउनु होइन। इमिडिएट सेकेन्ड पार्टी भएको हुनाले आउनु त सकिहाल्छ। तर म फेरि पनि भन्छु हामी यो सत्ताको खेल अहिले हाम्रो प्राथमिकता होइन, हामी लागिरहेका छैनौँ। कांग्रेससँग स्टिलले चाहिँ सत्ता समीकरणको हेरफेरमा एमालेको प्रयास कायम रहन्छ भन्ने प्रष्ट संकेत हो भन्ने बुझ्न सकिन्छ। तपाईँले के भने त्यो त नर्मल कुरा हो नि त। हामीले चाहिँ सहकार्य अब अहिलेको जस्तो संसदको कम्पोजिसनमा म फलानुसित सहकार्य गर्छु फलानुसित चाहिँ गर्दिनँ भनेर भन्ने ठाउँ छ र? आखिर तपाईँले मुलुकलाई निकास त दिनै पर्ला कुनै एउटा समयमा। अब आवश्यकता पर्यो भने त्यो स्थिति पनि मतलब चाहिँ हुन्छ भनेर भन्न खोजेन हो। तर हामी त्यसमा छौँ भनेर त्यसलाई अलिक पर गएर बुझ्ने जुन खालको भएको छ व्याख्या गर्ने कोसिस भएको छ त्यस्तो छैन। हामी कुनै संवादमा पनि छैनौँ, कुनै किसिमको हामीले छलफल पनि चलाएका छैनौँ अहिले त्यो विषयमा। नेकपा एमाले अब थप शक्ति आर्जनका लागि कांग्रेस र एमाले मिल्नुपर्ने तर्क गरिरहेको छ भने चुनावी वर्षमा कांग्रेसको नेतृत्व लिँदा प्रभावकारी काम देखाउन नपाइने तर्क गर्दै कांग्रेसका नेताहरूले पनि सभापति देउबालाई एमालेसँग मिलेर सरकारको नेतृत्व गर्न सुझाइरहेका छन्। राजनीतिक दलको गतिविधि सधैँ सत्ताकै वरिपरि घुमिरहेको हुन्छ। सदनदेखि सार्वजनिक समारोहसम्म चर्को भाषण गरेर नथाक्ने दलका नेताहरूको व्यवहार भने नागरिकका समस्या समाधानमा जोडिन सकेका छैनन्। पुराना र आफूलाई स्थापित भन्नेदेखि नयाँसम्मको सबै दलको ध्यान सस्तो लोकप्रियता कमाउनेमै केन्द्रित रहेको विश्लेषण भइरहेको छ। सत्ता केन्द्रित राजनीति र नेताहरूको सस्तो प्रचारबाजीले जनताको जीवनसँग प्रत्यक्ष जोडिएका मुद्दा भने ओझेलमा मात्र परेका छैनन्, दलहरूमा जिम्मेवारी बोध पनि हराउँदै गएको छ। नागरिकले दैनिक भोग्नु परेका समस्या समाधानमा भन्दा नेताहरूको ध्यान आफू र आफ्नालाई जोगाउन केन्द्रित हुने गरेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यक्त व्यथिति, किसान र उद्योगीका समस्या तथा सरकारी सेवा प्रवाहमा देखिएको
ढिलासुस्ती अन्य दलहरूको व्यवहारमा होइन नारामा मात्र सीमित रहेको छ। राजनीतिकै आडमा हुने अपराधमा उन्मुक्तिको बाटो खोजी खोजी अपराधी छुट्याउने खेल पनि भइरहेका छन्। राजनीतिक व्यवस्था परिवर्तन गर्ने दलहरूकै व्यवहारले व्यवस्थालाई नै विकृत गराउँदा समेत उनीहरूको चेत खुलेको छैन। सामाजिक न्यायदेखि सुशासनसम्मका विषयमा दलहरू चुक्दै गएको विश्लेषकहरूको दाबी रहेको छ। पुराना दल काममा गम्भीर छैनन्, नयाँ दलहरू पनि सृजनात्मक काममा भन्दा पनि पुरानोको आलोचनामै अल्मलिएको विश्लेषकहरूको बुझाइ छ। यही बेला नयाँ राजनीति सहितको नीतिगत बहसमा राष्ट्रिय स्वतन्त्र पार्टी जुटेको छ। ऊ नयाँ राजनीतिक शक्तिका रूपमा उदाएको छ। गत वर्ष असार 7 गते निर्माण भएको राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस आज मनाउँदैछ। घण्टी चुनाव चिन्ह लिएर राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको आज ठिक 1 वर्ष पुगेको छ। 1 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी कति सफल र कति असफल भयो? के नागरिक केन्द्रित पार्टी बन्यो त? हामीले प्रवक्ता मुकुल ढकाललाई सोधेका छौँ। यो कस्तो हो भन्दाखेरि हामीले बुझ्नुपर्ने भनेको हाम्रो गन्तव्य भनेको नेपाली जनताको जीवन स्तरलाई देखिने गरी महसुस गर्ने गरी परिवर्तन गर्नु हो। यदि तपाईँ एउटा घरको 1 तला माथि या 2 तला माथि आफ्नो गन्तव्यलाई मान्नुहुन्छ भने पहिलो खुर्किलो चढ्नु, पहिलो वर्षमा एउटा पहिलो खुर्किलो चढ्छौँ भन्ने एउटा उद्देश्य थियो भने त्यो उद्देश्य पुरा भएको हो। तर पहिलो खुर्किलो चढ्ने बित्तिकै त्यसमा खुसी हुने र हामी चाहिँ सफल भयौँ भनेर माथिने कुराहरू भयो भने त्यसले हामीलाई काहीँ पनि पुर्याउँदैन र यो कृष्ण हुँदैन कि हाम्रो गन्तव्य भनेको त्यो तलाको माथि पुग्ने हो, अर्थात् जनताको जीवनमा जनताले महसुस गर्ने गरी परिवर्तन ल्याउने हो। र त्यो हामीले अहिलेसम्म त्यो गर्न सकेका छैनौँ र त्यो समयमा पनि त्यो सम्भावना चाहिँ थिएन। त्यो भएको कारणले गर्दाखेरि जति एउटा रोडम्याप लिएर हिँडेका थियौँ, जुन रोडम्याप लिएर पार्टी स्थापना गरेका थियौँ, त्यो रोडम्यापमा हामी सफल भएका छौँ। हामी जुन रोडम्यापमा हिँडेका थियौँ त्यसमा सफल भएको मान्छौँ भन्नुभयो। मलाई बुदागत रूपमा भनिदिनुहोस् न, कुन कुन विषयमा यहाँहरू सफल हुनुभयो? हामीले सबभन्दा सुरुमा एउटा पार्टीलाई स्थापना गर्न कुरा, यो आफैमा पनि एउटा चुनौतीपूर्ण अवस्था हो। पार्टी स्थापना गर्ने बित्तिकै चुनावमा जानुपर्ने कुरा र चुनाव लड्दाखेरि आफ्नो एजेन्डा विचारलाई जनता सामु छोटो अवधिमै पुर्याउनु र यो जुन तरिकाको विश्वास जनताले हामीले दिनुभएको छ त्यो विश्वास आर्जन गर्न सक्नु, यो एउटा आफैमा यो एउटा उपलब्धिमूलक भएको छ। त्यसपछि पार्टी स्थापनाको बखत एकदमै थोरै व्यक्तिहरूबाट हामीले सुरु गरेको अभियानमा 3 व्यक्तिहरू र विशेषतः हामीले सोचेको जस्तै जान्ने व्यक्तिहरू हामीसँग जोडिन आउनु पुग्नुभयो, विज्ञहरू जोडिन आउनु पुग्नुभयो। त्यो पनि हाम्रो लागि एउटा सफलताको यो 1 वर्ष उत्साहपूर्ण छ। यो 1 वर्षमा पार्टीले बेहोर्नु परेको क्षति के रह्यो, कति रह्यो? यो 1 वर्षमा हामी 2वटा चुनावमा लगालग जानु पर्यो र पार्टी स्थापना भइसकेपछि र यो बिचको अवधिमा हामीले जनता केन्द्रित हाम्रो पार्टीमा जुन छलफल चलाउने, पार्टीलाई त्यो मुद्दामा बढी केन्द्रित गराउने हाम्रो जुन योजना थियो, पार्टी स्थापना गर्दाखेरिको जुन एउटा योजना थियो, त्यो योजनामा चाहिँ कता न कता हामीले ढक्का पुग्यो। नेपाल FM 91.8 मा प्रसारण भइरहेको नेपाल डायरीमा संसदमा सरकारसँग मल बिउ माग्दै सांसद। नेपालमा रासायनिक मल कारखानाको आवश्यकता छैन, अर्ग्यानिक मल कारखानाको आवश्यकता छ। देशलाई पुरै लुटेर राज गर्ने ठाई सरकारले पाउँछ कि किसानले पाउँछ? किसानको रोपाई सुरु भयो, मल छैन, महँगीले ढाड सेक्यो, नागरिकले नाच्ने आधार छैन। उद्घाटन भएको 6 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो उडान, तर चिनिया दाबीले फेरि विवाद। सप्तरीमा अन्तर्जातीय बिहे गरेका दलित युवा अपहरण मुद्दामा जेल परे लगायतका प्रसङ्ग बाँकी छन्। नेपाल डायरी सुन्दै गर्नुहोला। लम्पी स्किन रोगबारे जानकारी। लम्पी स्किन गाई भैँसीमा लाग्ने विषाणुजन्य रोग हो। लामखुट्टे, टोक्ने झिङ्गा र किर्ना जस्ता किराहरूको टोकाई संक्रमित गाई भैँसीको ओसार पसारबाट सर्ने हुँदा गर्मी मौसममा यो रोगको प्रकोप बढी देखिन्छ। यो रोग लाग्दा उच्च ज्वरो आउने, दाना पानी कम खाने, दुध उत्पादनमा अत्याधिक गिरावट आउने, छालामा सारो
बोलो गिर्खाहरू देखिने गम्भीर संक्रमण भएमा गिर्खाहरूले पुरै शरीर ढाक्न सक्ने तथा गिर्खाहरू फुटेर गहिरो घाउ हुने जस्ता लक्षणहरू देखिन्छन्। यो रोग लागेमा गाई भैँसीहरूको कहिलेकाहीँ मृत्यु समेत हुने हुँदा गोठ खोर सफा राख्ने, लामखुट्टे, टोक्ने झिङ्गा लाग्नबाट कमी गर्ने, गोठ खोरमा नियमित रूपमा निसंक्रमण औषधि छर्कने गर्नुपर्दछ। यस रोग लागेको शंका लागेमा नजिकको स्थानीय तहको पशु सेवा शाखा, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, पशु सेवा विभाग र अन्तर्गतका निकायलाई जानकारी गराउन अनुरोध गरिन्छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय, पशु सेवा विभाग, हरिहर भवन, ललितपुर। नेपालकै सबैभन्दा ठुलो ग्यास उद्योग समूह 20 लाख भन्दा बढी सिलिन्डरहरू एभरेस्ट, सुगम, त्रिशूल, साइपाल, कामाख्या, प्रिमा र सहारा गरी एउटै छाना मुनि विभिन्न 7 किसिमका ब्रान्डहरू, देशैभरि 3000 भन्दा बढी डिलरहरूको सञ्जाल, रु 1 करोडसम्मको दुर्घटना बिमा भएको, अत्याधुनिक प्रविधिबाट पूर्ण सुरक्षित रूपमा उत्पादन गरिने, कतिपय अवस्थामा त बिना शुल्क आफ्नै अर्को ग्याससँग साट्न पनि मिल्ने। हाम्रो घर संसारमा एभरेस्ट ग्यास संसार, देशैभरि पाइने, सुरक्षित निभाइने। तपाईँ अहिले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुनिरहनु भएको छ। अब बाँकी प्रसङ्ग पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु भएको विषय। औपचारिक रूपमा सञ्चालनमा आएको 6 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक अन्तर्राष्ट्रिय गन्तव्यबाट आएको जहाज अवतरण गरेको छ। चीनको चेन्दुबाट आएको सिचुवान एयरलाइन्सको जहाज हिजो बिहान पोखरा अवतरण गरेको हो। पोखरामा भोलि र पर्सि हुने नेपाल चीन फ्रेन्डशिप ड्रागन बोट रेस फेस्टिभलमा सहभागी हुने पाहुना लिएर जहाज आएको हो। 158 सीट क्षमताको एयरबस 319 जहाजमा 84 जना यात्रु रहेको जानकारी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलकी प्रवक्ता जसोदा सुवेदीले दिनुभयो। सुवेदीका अनुसार पोखरा अवतरण गरेको उक्त विमान हिजो बिहान 11 बजे काठमाडौँको लागि उडेको थियो। उडान सुरु भएकै बेला चीनले फेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतको परियोजना भनी दावी गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो अन्तर्राष्ट्रिय उडानपछि आयोजित कार्यक्रममा चीनका राजदूत छन सोङले यो एयरपोर्ट BRI अन्तर्गत बनेको दावी गर्नुभयो, जबकि नेपालले BRI अन्तर्गत कुनै पनि परियोजनामा सम्झौता नभएको दावी गरिरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2023 को जनवरीमा सुरुवात भएको हो। राजदूत सोङले भन्नुभयो, यसको डिजाइन र निर्माण चीन सरकारको सहयोगमा भएको हो। चाइनिज इन्जिनियरहरूबाट यो निर्माण भएको हो। यो BRI परियोजना अन्तर्गतको हो। यसअघि गत पुसमा विमानस्थल उद्घाटन कार्यक्रममा पनि चीनका कार्यवाहक राजदूत वाङ सिनले पनि पोखरा विमानस्थल चीनको महत्त्वाकांक्षी BRI अन्तर्गत भएको दावी गर्नु भएको थियो। त्यसपछि यस विषयमा विभिन्न टीका टिप्पणी र विवाद भएका थिए। तर एयरपोर्ट उद्घाटनको 6 महिनापछि पहिलो व्यावसायिक उडान गराएको चीनले यो विमानस्थल BRI अन्तर्गत नै भएको पुष्टि गर्न खोजिरहेको छ। नेपाल सरकारले भने त्यस्तो कुनै सम्झौता नभएको दावी गरेको छ। यो विमानस्थल निर्माणको क्रममा भएका द्विपक्षीय सम्झौतामा कहीँ कतै पनि BRI को नाम उल्लेख नभएको पर्यटन मन्त्रालयका सचिव सुरेश अधिकारीको दावी छ। नेपाल सरकार अर्थ मन्त्रालय बीच यो परियोजनाका लागि भएको ऋण सम्झौतामा पनि BRI को नाम उल्लेख छैन, उहाँले भन्नुभएको छ। त्यसैगरी पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि पोखरा विमानस्थल BRI अन्तर्गत नपर्ने बताउनुभयो। चीनको एक्जिम बैंकबाट सहुलियत ऋणमा यो राष्ट्रिय गौरवको योजना बनेको हो, तर चीनले किन भनिरहेको छ त्यो बुझ्न सकिएको छैन, उहाँको टिप्पणी थियो। तर पूर्व अर्थ सचिव पुरुषोत्तम ओझाको तर्क भने यसलाई जे भने पनि फरक नपर्ने तर्क छ। दात्री निकायको सहायता दिँदा तिनीहरूलाई एउटा नाम दिने गरेका छन्। यस्तो कतिपय पुराना सडकहरू पनि एन्ड फर ट्रेड अन्तर्गत हो भनेर योजना देखाउने चलन छ। ऋणको आयोजना हो, BRI भने पनि जे भने पनि आखिर ऋण तिर्नै पर्छ, त्यसमा विवाद गर्नु उचित छैन, उहाँको तर्क छ। पोखरा एयरपोर्ट बारे चीनको बारम्बार दावी र विवादको प्रसङ्ग पत्रपत्रिकाहरूले छापेका छन्। गैर दलित युवतीसँग प्रेम विवाह गरेकै कारण सप्तरीको विश्वपुर गाउँपालिका 6 का मनोज कुमार राम अहिले अपहरण मुद्दामा कारागारमा हुनुहुन्छ। उहाँले अग्निसाय र कृष्णा श्रवण गाउँपालिका 4 की बबिता
ईश्वरसँग 2079 कार्तिकमा प्रेम विवाह गर्नुभएको थियो। तर केटी पक्षले पानी पनि नचल्ने केटा भन्दै बबिताको कृत्य जन्मदर्ता बनाएर मनोज विरुद्ध अपहरण तथा शरीर बन्धक मुद्दा दायर गरेको छ। त्यसकै आधारमा सप्तरी जिल्ला अदालतले मनोजलाई पूर्वपक्षका लागि कारागार चलान गरेको छ, जबकि कपिलवस्तु जिल्ला अदालतले मनोज र बबितालाई विवाह दर्ताको प्रमाणपत्र पनि दिइसकेको छ। मनोजकी आमा सरिता देवीले गुण्डा पठाएर ज्यान मार्ने धम्की दिइरहेको बताउनु भएको छ। 3 वर्षको प्रेमपछि अन्तर्जातीय बिहे गरेका दलित युवा विरुद्ध अपहरणको मुद्दा चलिरहेको छ। जन्मदत्ता कृत्य गरेर युवतीलाई नाबालिग भनियो, कोर्ट म्यारेज गरेका मनोजलाई जेल पठाइयो शीर्षकमा सौरभ यादवले नयाँ पत्रिका दैनिकमा लेख्नु भएको छ। 3 वर्ष सुरक्षा फौजको नियन्त्रणमा र थुनामा रहेकी एक किशोरी मुक्त हुँदा 1.5 वर्षको सन्तान काखमा थियो। राज्यकै नियन्त्रणमा रहेका बेला जन्मेको सन्तानको बाबु पत्ता लगाउने जिम्मेवारी कसको हुन्छ? यो गम्भीर प्रश्न बोकेका द्वन्द्व पीडित महिलाहरू यति बेला विभिन्न निकायमा धाइरहेका छन्। यी र यस्तै प्रकृतिका मुद्दामा सत्य निरूपण आयोगको ध्यान जानुपर्ने माग पनि उनीहरूले गरिरहेका छन्। यसै सिलसिलामा द्वन्द्वमा बलात्कृत महिलाहरूको राष्ट्रिय संगठनकी केन्द्रीय संयोजक देवी खड्काले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ध्यान आकर्षण गराउनु भएको छ। यो मुद्दा उठाउन थालेको देशभरिका पीडित महिलाहरूसँग काठमाडौँमा 2078 चैत 14-15मा भेला गरेपछि हो, तर त्यस पछाडि पनि कुनै टुङ्गोमा पुग्न सकिएको छैन। भेलाका निष्कर्ष सुनाउने बेला प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ दलका नेता पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। तत्कालीन नेकपा माओवादीले 2052 फागुन 1 देखि 2063 मङ्सिर 5 सम्म दीर्घकालीन जनयुद्ध छेड्दा बलात्कृत भएका महिलाका मुद्दा कतै पनि उठेका थिएनन्। द्वन्द्वका बेला बलात्कृत महिलाका समस्या सत्ता पक्षकै नेता बनेर प्रचण्ड र देउवाले सुन्दा समेत आँखामा आँसु टिलपिल पारेर चैत 16 गते आयोजित पत्रकार सम्मेलनमा खड्काले जानकारी दिनुभएको थियो। सोमदेवले 10 वर्ष सशस्त्र जनयुद्धका बेला प्रचण्ड विद्रोही नेता र देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, देउवा सत्ता पक्षकै दलको नेता हुनुहुन्छ। तर ती मुद्दाको सुनवाई होला कि नहोला अहिले पनि बलात्कृत भएका महिलाहरू अन्योलमै छन्। नागरिक दैनिकमा गुणराज लुइटेलले खबर लेख्नु भएको छ। बैंकरहरूको लापरवाहीका कारण कर्जाको दुरुपयोग बढ्दै गएको राष्ट्र बैंकको एक अध्ययनले देखाएको छ। राष्ट्र बैंकको बैंकिङ सुपरिवेक्षण विभागले हिजो सार्वजनिक गरेको वार्षिक बैंक सुपरिवेक्षण प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा वाणिज्य बैंकका सञ्चालकहरू र प्रमुख कार्यकारी अधिकृतहरूको अनुशासनहीनताले खराब कर्जा मौलाएको निष्कर्ष छ। वार्षिक रूपमा नियमित सुपरिवेक्षण गर्ने क्रममा बैंकहरूमा धेरै व्यथिति पाइएको राष्ट्र बैंकका बैंक सुपरिवेक्षण विभाग प्रमुख देवकुमार ढकालले बताउनुभयो। वार्षिक रूपमा गरिने नियमित कार्यक्रम नै हो। त्यस क्रममा बैंकहरूमा व्यथिति देखिएपछि केहीलाई कारबाही र कतिपयलाई सचेत मात्र गराएका छौं उहाँले भन्नुभयो। साथै सुधारका लागि सम्बन्धित बैंकहरूलाई पत्राचार पनि गरिएको छ। त्यसपछि थप सुपरिवेक्षणको पनि गरिरहेको पनि उहाँले बताउनु भएको छ। बैंकहरूबाट प्रवाह भएको कर्जा उद्देश्य अनुसार प्रयोग नभएको पाइएको छ। यो केन्द्रीय बैंकको एकीकृत निर्देशन विपरीत हो। बैंकमा उपस्थित नभई एउटा बैंकबाट अर्को बैंकमा सार्न सकिने कर्जा समेत सावा ब्याज तिर्नमा प्रयोग गरिरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सरकारले तिर्न बाँकी कुल सार्वजनिक ऋण 21 खर्ब 73 अर्ब 24 करोड रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले गत जेठसम्मको सार्वजनिक ऋणको संक्षिप्त प्रगति विवरणमा त्यस्तो देखिएको हो। सरकारले तिर्न बाँकी कुल ऋण मध्ये बाह्यभन्दा आन्तरिक ऋण करिब 26 अर्बले बढी छ। गत जेठसम्म 10 खर्ब 79 अर्ब 72 करोड आन्तरिक ऋण र 10 खर्ब 73 अर्ब 52 करोड बाह्य ऋण तिर्न अझै बाँकी छ। गत जेठसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण हेर्दा अहिले विकास खर्च भन्दा बढी बजेट देखिएको छ। सामा ब्याज भुक्तानीका लागि मात्रै अब सरकारले विकासमा खर्च गर्ने बजेट भन्दा बढी बजेट चाहिने देखिएको छ। पत्र पत्रिकामा खबर छ। तपाईं अहिले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुन्दै हुनुहुन्छ। हामीसँग रोग पालेरै बस्छन् कर्णालीका महिला, समाचार सामग्री, विदेश, खेलकुद, केही खबर संक्षेप सहित कार्टुन पनि बाँकी नै छ। सुन्दै गर्नुहोला।
मर्यादित महिनावारीका कुरा अब गरौं पूरा। मर्यादित महिनावारी अभियान नेपाल, राधा पौडेल फाउन्डेसन र नेपाल एफएम नेटवर्क। मूलधाराका छापा रेडियो, टिभी र अनलाइनको अब एउटै स्वर। खबरको विश्वसनीयता, विस्तृत खबर र खबरको विस्तारित प्रारम्भ। एक नेपाल, एक क्लिक, एक नेपाल, सबै खबर एकै साथ। एक नेपाल एप अहिले नै डाउनलोड गर्नुहोस्। प्ले स्टोर र एप स्टोर दुवैमा उपलब्ध छ। तपाईँ नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुनिरहनु भएको छ। अब बाँकी प्रसङ्ग। संसदमा नागरिकका मुद्दा, कृषि, मलका विषय उठाउँदै सांसदको विषय। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले कृषि र मल, सिँचाइ लगायतका विषयमा सरकारलाई सुझाव दिएका छन्। बजेट मार्फत कृषिमा जोड दिए कृषिलाई व्यावसायिक र किसानलाई पेन्सन दिन माग गरिएको छ। आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले किसानलाई पेन्सनको व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। कृषकको निश्चित पुँजी बराबर पनि कर्जा नपाउने स्थितिलाई हामी ब्रेक डाउन गर्न सकेन, ब्रेक थ्रु गर्न सकेनौँ भने के हामी त्यसमा हाम्रो निर्धारित लक्ष्य प्राप्त गर्न सक्छौँ? देशलाई पुरै लुटेर राज गर्ने ठाई सरकारले पाउँछ कि किसानले पाउँछ? नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले अन्य क्षेत्रको बजेट कटौती गरेर कृषि क्षेत्रमा लगानी गर्नुपर्ने बताउनु भएको छ। नेपालमा रासायनिक मल कारखानाको आवश्यकता छैन, अर्ग्यानिक मल कारखानाको आवश्यकता छ। हामीसित भएका स्रोत साधनहरूबाट हामी अर्ग्यानिक मल कारखाना बनाउन सक्छौँ। सङ्घले अध्ययन अनुसन्धान र विज्ञहरूको उपलब्ध गराउने, नयाँ बिउहरूको अनुसन्धान अध्ययन गर्ने, उत्पादन गर्ने र प्रदेशले प्रशोधन उद्योगहरूलाई स्थापना गर्ने र कोल्ड स्टोरहरू बनाउने, सङ्घले त्यसलाई सहयोग गर्ने र स्थानीय सरकारले त्यसलाई उत्पादनमा, बाँझो जमिन प्रयोगमा, त्यसको बजारीकरणमा, कृषि एम्बुलेन्स लगायतका कुराहरूलाई व्यवस्थित गर्ने गरी अगाडि लग्यो भने कृषिमा गुणात्मक परिवर्तन गर्न सकिन्छ। नेकपा एमालेका सांसद जुली कुमारी महतोले किसानलाई मल र विद्यार्थीलाई पाठ्य पुस्तक तत्काल उपलब्ध गराउन सरकारसँग माग गर्नु भएको छ। नयाँ शैक्षिक सत्र सुरु भयो, विद्यार्थीलाई पुस्तक छैन। किसानको रोपाई सुरु भयो, मल छैन। महँगीले ढाड सेकियो, नागरिकले बाँच्ने आधार छैन। हत्या हिंसाले त्रास बढाएको छ, न्याय मेल पाउने आश छैन। रोजगारीको लागि विदेश जानुपर्ने, राज्यले नसोच्ने सरकार कहाँ छन् सभामुख महोदय? विनियोजन विधेयक 2080 अन्तर्गत युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि, कानून, न्याय तथा संसदीय मामिला र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बजेटमाथि धारणा राख्दै सांसदहरूले आफ्नो सुझाव पेश गरेका हुन्। अब विदेशका खबर। संयुक्त राष्ट्र संघ र अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAIDले लगायत दात्री निकायले खाद्यान्न आपूर्ति बन्द गरेपछि अफ्रिकी मुलुक इथियोपियामा भुकमरीको समस्या देखिएको छ। दात्री निकायले दिएको खाद्यान्नमा अनियमितता भएपछि तत्कालका लागि सहयोग रोकिएको राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रम WFPले जनाएको छ। USAIDले पनि केही दिन अघि मात्र इथियोपियालाई खाद्यान्न सहयोग रोकेको थियो। खाद्यान्न चोरीमा इथियोपियन सरकारका अधिकारी वा विद्रोही पक्ष संलग्न थिए भन्ने स्पष्ट नभएसम्म सहयोग रोक्ने उनीहरूले बताएका छन्। करिब 2 करोड जनसङ्ख्या योबाट प्रभावित भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणले विश्वको आर्थिक र भूराजनीतिक क्षेत्रमा तरङ्ग ल्याएको छ। भ्रमणलाई राजकीय हैसियत दिएर अमेरिकाले मोदीको स्वागत गरेको छ। अमेरिकी राष्ट्रपतिसँग वार्तालाप हुनुअघि आज मोदीलाई व्हाइट हाउसमा औपचारिक स्वागत कार्यक्रम तय गरिएको छ। त्यसपछि भ्रमणका क्रममा स्टेट डिनर, विभिन्न ठूला कम्पनीका प्रमुखहरूसँग भेटवार्ता, अमेरिकाका दुवै सदनलाई संयुक्त सम्बोधन तथा भारतीय अमेरिकीलाई सम्बोधन जस्ता कार्यक्रम तय गरिएका छन्।
टाइटानिक अवशेष हेर्न 5 यात्री बोकेर एटलान्टिक महासागरमा गएको पनडुब्बी 4 दिनदेखि बेपत्ता भएको छ। गत आइतबार यात्रा सुरु गरेको 1 घण्टा 45 मिनेटमा नै पनडुब्बीको आफ्नो जहाज पोलार प्रिन्ससँगको सम्पर्क टुटेको थियो। विशेषज्ञले पनडुब्बीमा 4 दिनका लागि मात्र अक्सिजन बाँकी रहेको अनुमान गरेका छन्। अब खेल समाचार। जिम्बाब्वेमा जारी आइसिसी विश्वकप छनौटमा आज नेपालले वेस्ट इन्डिजको सामना गर्दैछ। 2 पटकको एक दिवसीय तथा T20 विश्वकप च्याम्पियन वेस्ट इन्डिजसँग नेपाल पहिलो पटक खेल्न लागेको हो। नेपाल र वेस्ट इन्डिज बीचको खेल आज हरारे स्पोर्ट्स क्लबमा नेपाली समयअनुसार मध्याह्न 1:15 बजे सुरु हुनेछ। वेस्ट इन्डिजले आइसिसी एक दिवसीय विश्वकपको पहिलो तथा दोस्रो चरणको उपाधि जितिसकेको छ। नेपालसँगै समूह ए मा रहेको छ। यस समूहमा घरेलु टोली जिम्बाब्वे, अमेरिका, नेपाल, वेस्ट इन्डिज र नेदरल्यान्ड्स रहेका छन्। साफ च्याम्पियनसिप फुटबलको पहिलो खेलमा नेपालले हार बेहोरेको छ। भारतको बेंगलुरुमा हिजो भएको उद्घाटन खेलमा नेपालले कुवेतसँग 3-1 गोल अन्तरको हार बेहोरेको हो। पहिलो पटक साफ खेलिरहेको कुवेतको जितमा कप्तान खालिद हाजिच, सैबाब अल खाल्दी र मोहम्मद अब्दुल्लाहले 1-1 गोल गर्नु भएको थियो। नेपालका अञ्जन विष्टले 1 गोल फर्काउनु भयो। खेलको 23औं मिनेटमा कप्तान खालिदले हेड मार्फत गोल गर्दै कुवेतलाई सुरुवाती अग्रता दिलाउनु भएको थियो। अब केही खबर संक्षेपमा। जटिल समस्या नभएसम्म कर्णालीका महिलाहरू अस्पताल नपुग्ने गरेको पाइएको छ। पाठ्यघर झरेपछि वा पाठ्यघरमा घाउ भएर रगत बगिसकेपछि मात्रै स्वास्थ्य शिविर र सुर्खेतका अस्पतालमा आउने गरेको चिकित्सकहरूले बताएका छन्। एउटा स्वास्थ्य शिविरमा करिब 70% महिलामा जटिल समस्या भएको पनि देखिएको नयाँ पत्रिका दैनिकमा खबर छ। असार लागेसँगै धान रोपाईको चटारो हुने पहाडी क्षेत्रमा यति बेला वस्तु भाउमा लाग्ने लम्पी रोगले प्रभावित पारेको छ। उक्त रोगले जोत्ने गोरु नै बिरामी हुने, मर्ने भएपछि त्यस क्षेत्रका रोपाईमा प्रत्यक्ष प्रभाव परेको हो। भौगोलिक कठिनाइका कारण पनि ट्र्याक्टर, हाते ट्र्याक्टर प्रयोग नगर्ने यस क्षेत्रका किसान यति बेला रोपाईको अन्योलमा परेका छन्। यो खबर पोखराको हो। स्थानीय तहको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रम हिजोबाट सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले 1 वर्षमा 5000लाई रोजगारी दिने र सबै वडामा सुलभ फार्मेसी सञ्चालन गर्ने नीति अघि सारेको छ। साइबर अपराध र चेक बााउन्स सम्बन्धी मुद्दामा काठमाडौँमा आउनै पर्ने बाध्यता हट्ने भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले साइबर अपराध र चेक बााउन्स कसुरको सुनवाई तथा फैसला देशभरिका जिल्ला अदालतले गर्न पाउने निर्णय लिएको छ। यिनै खबर संक्षेपसँगै हामी नेपाल डायरीको अन्त्यमा आइपुगेका छौं। बिदा लिनु अघि प्रमुख खबरका शीर्षक फेरि एकपटक। नयाँ समीकरण बनाउन कांग्रेस र एमालेका दोस्रो तहका नेता संवादमा। सत्ता गठबन्धनमा अविश्वास, दलका गतिविधि सत्ता केन्द्रित। नयाँ दल पनि पुरानैकै आलोचनामा सीमित। उद्घाटन भएको 6 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो उडान। BRI परियोजना अन्तर्गत विमानस्थल बनेको चीनको फेरि दाबी। विकासभन्दा सावा ब्याज भुक्तानीमा सरकारलाई बढी बजेट चाहिने। सप्तरीमा अन्तर्जातीय बिहे गरेका दलित युवा विरुद्ध अपहरणको मुद्दा। रोक पालेरै बस्छन् कर्णालीका महिला। राज्य खोज्दै द्वन्द्वमा बलात्कृत महिलाहरूको समूह। अफ्रिकी मुलुक इथियोपिया भोकमरीको मारमा करिब 2 करोड जनसङ्ख्या प्रभावित। टाइटानिकको अवशेष हेर्न गएको पनडुब्बी एटलान्टिक महासागरमा 4 दिनदेखि बेपत्ता। र आइसिसी विश्वकप छनौटमा नेपाल आज वेस्ट इन्डिजसँग खेल्दै साफ च्याम्पियनसिप फुटबलमा नेपालको हारबाट प्रतियोगिताको सुरुवात। नेपाल डायरीको अन्त्यमा पालो आएको छ कार्टुनको। आज कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छब्बा शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा समाजवादी मोर्चा बनेको र मोर्चाको उद्देश्य के होला भन्ने प्रसंगसँग व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ 2 जना व्यक्ति छन्, ठूलो भुँडी पुटुस्स पालेका, र 1 जना व्यक्ति समाजवादी मोर्चाका नेता अध्यक्ष प्रचण्ड जस्तै देखिन्छन्। अर्को व्यक्ति केपी शर्मा ओली जस्तै देखिन्छन् र केपी शर्मा ओलीले प्रचण्ड जस्तै देखिने व्यक्तिलाई केही कुरा सोधेको जस्तो देखिएको छ र केपी ओलीले सोध्ने क्रममा तल चाहिँ यस्तो लेखिएको छ। समाजवादी मोर्चा भनेपछि समाज, स्वबाट सत्ता भइहाल्यो, अनि यो मा र जबाट चाहिँ के हो नि कमरेड?
हवस् त प्राविधिक साथी नारद नेपालीलाई धन्यवाद दिँदै गोविन्द खड्का र इन्द्र सराखड्का पनि बिदा भयौँ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार। सरी ओहो यो अड्किँदैन। हेलो गुड मर्निङ नमस्कार सबैजनालाई धेरै धेरै धन्यवाद समाचार सुनेर साथ दिनुभयो। हेलो गाउँमा केटोजी नमस्कार गुड मर्निङ। वाउ गुड न्युज भन्नुभएको छ। थ्याङ्क यू। गुड मर्निङ गुड मर्निङ गुड मर्निङ सबैजनालाई धेरै धेरै धन्यवाद। यो मोबाइल पनि भयङ्कर ताप्दो रहेछ नि त आज। आजको नेपालमा नेपाली नागरिक भन्दा माननीय अरू कोही छैन। प्रधानमन्त्री मन्त्री सांसद वा नागरिकको पैसाबाट तलब भत्ता खानेहरूलाई माननीय भन्न छाडो। नयाँ लोकतान्त्रिक हस् ल तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है। लोकतान्त्रिक संस्कृति निर्माणका निम्ति नेता गुरुङ हेलो गुड मर्निङ गुड मर्निङ। आज त अर्कै देखेकी छौ यार। आज म अर्कै देखिया छ। संक्रमित पंक्षीसँग सम्पर्कमा रहेका सामग्री अन्य स्थानमा